अब हेरौँ त नयाँ स्क्रिन देखेको छ। देखेको छु सर। इन्कम रिकग्निसन मेजरमेन्ट एन्ड रिपोर्टिङ। अब यो चाहिँ हाम्रो अकाउन्टको है। हुन्छ सर, यसमा न्युमेरिकल छ सर? हाम्रो सबै न्युमेरिकलै हो नि त, होल च्याप्टर है। ल अब हाम्रो अकाउन्टको छ यो आज है, थर्ड च्याप्टर इन्कम रेकग्निसन मेजरमेन्ट एन्ड रिपोर्टिङ हो। यसलाई हामी अर्को ल्याङ्ग्वेजमा भेरिएबल कस्टिङ एन्ड एब्जर्प्सन कस्टिङ भन्ने गर्छौँ र यसबाट हाम्रो 15 मार्क्सको एउटा क्वेसन आउँछ है। ल अब यसको लागि हामीले अकाउन्टको फर्स्ट क्लास पढ्दाखेरि पनि हामीले डिटेलमै कस्टहरुको बारेमा एक्सप्लेन गरेका थियौं। अब यो च्याप्टरमा पनि हामी यसरी नै डिटेलमा एक्सप्लेन गर्छौं। यदि कुनै कन्फ्युजन छ भने बिस्तारै सोधौं होला है। ल अब हामीले पढ्ने सब्जेक्टको नाम छ म्यानेजमेन्ट एकाउन्टिङ, जसको कन्सेप्ट 1950 मा डेभलप भएको थियो र म्यानेजमेन्ट एकाउन्टको कन्सेप्ट डेभलप हुन अगाडिको समयलाई बिफोर 1950 भन्छौं भने म्यानेजमेन्ट एकाउन्टको कन्सेप्ट 1950 मा डेभलप भइसकेपछिको समयलाई हामी आफ्टर 1950 भन्छौं र म्यानेजमेन्ट एकाउन्टको कन्सेप्ट डेभलप हुन अगाडि बिफोर 1950 हामीले इन्कम स्टेटमेन्ट तयार पार्दा एब्जर्प्सन कस्टिङ अनुसार इन्कम स्टेटमेन्ट तयार पार्ने गरिन्छ, जसलाई हामी विभिन्न नामबाट चिन्छौं। यसलाई हामी फुल कस्टिङ पनि भन्छौं, ट्रेडिसनल कस्टिङ पनि भन्छौं, कन्भेन्सनल कस्टिङ पनि भन्छौं र अर्को ल्याङ्ग्वेजमा यसलाई हामी एक्सटर्नल रिपोर्टिङ कस्टिङ पनि भन्ने गर्छौं। यो म्यानेजमेन्ट एकाउन्टको कन्सेप्ट डेभलप हुन अगाडि। अनि जब 1950 मा म्यानेजमेन्ट एकाउन्टको कन्सेप्ट डेभलप भयो, त्यसपछि भेरिएबल कस्टिङ अनुसार हामी इन्कम स्टेटमेन्ट बनाउँछौं। अब के हो इन्कम स्टेटमेन्ट, यसको फर्मेट कस्तो हुन्छ अहिले हामी कन्टिन्यू पढ्दै जान्छौं यहाँ। र भेरिएबल कस्टिङलाई हामी अरु विभिन्न नामहरुबाट मार्जिनल कस्टिङ, डाइरेक्ट कस्टिङ अथवा इन्टरनल रिपोर्टिङ कस्टिङ पनि भन्ने गर्छौं। अब यो दुईटा मेथड अनुसार इन्कम स्टेटमेन्ट बनाउन अगाडि हामीले फेरि बुझ्नुपर्ने हुन्छ कस्टको बारेमा। र बिफोर 1950 म्यानेजमेन्ट अकाउन्टको कन्सेप्ट डेभलप हुन अगाडि कस्टलाई कसरी क्लासिफिकेसन गरिन्थ्यो त भन्दाखेरि डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर र डाइरेक्ट एक्सपेन्सेस गरेर हामी कस्टलाई क्लासिफिकेसन गरिन्थ्यो। नर्मली मेटेरियल भनेपछि यसमा फेरि हुन्छ डाइरेक्ट इन्डाइरेक्ट, लेबरमा पनि हुन्छ डाइरेक्ट इन्डाइरेक्ट र एक्सपेन्सेस पनि हुन्छ डाइरेक्ट र इन्डाइरेक्ट। र डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर र डाइरेक्ट एक्सपेन्सेस एड गरेपछि आउने कस्टलाई हामी प्राइम कस्ट, प्रोडक्सन कस्ट अथवा भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट भन्ने गर्छौं। अब डाइरेक्ट भन्नाले के त भन्दाखेरि कुनै पनि काम गर्दा प्रत्यक्ष रूपमा देखिने गरी जुन खर्चहरु हुने गर्छ त्यसलाई हामी भन्छौं डाइरेक्ट। जस्तै अब हाम्रो फ्याक्ट्री मानौ टेबल तयार पार्ने फ्याक्ट्री छ भने त्यो टेबल तयार पार्नको लागि हामीलाई काठ चाहियो, त्यो काठलाई हामी भन्छौं डाइरेक्ट मेटेरियल। अब काठ त हामीले ल्यायौं, त्यसलाई हामीले टेबल फर्ममा कन्भर्ट गर्नको लागि विभिन्न लेबरलाई काम गराउनु पर्ने हुन्छ र लेबरलाई हामीले जुन देखिने गरी काम गर्दा ज्याला दिन्छौं त्यसलाई हामी डाइरेक्ट लेबर भन्छौं। र अब टेबल तयार पार्नको लागि यो बाहेक अरु पनि थुप्रै सानो सानो खर्चहरु हुन्छ। जस्तै अब सनमाइका राख्नु पर्यो, गम टाँच्नु पर्यो, किला ठोक्नु पर्यो, यसरी अरु जुन सानोतिनो खर्चहरु भइरहेको हुन्छ त्यसलाई हामी भन्छौं डाइरेक्ट एक्सपेन्सेस। र डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर र डाइरेक्ट एक्सपेन्सेस भनेको कुनै पनि फिनिश गुड्स तयार पार्दा प्रत्यक्ष रूपमा देखिने गरी काम भएको छ भने त्यसलाई हामी भन्छौं डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, डाइरेक्ट एक्सपेन्सेस। यो तीनैवटा डाइरेक्ट मेटेरियल, लेबर, एक्सपेन्सेस एड गरेपछि आउनेलाई हामी भन्छौं प्राइम कस्ट, प्रोडक्सन कस्ट अथवा भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट। अब बाँकी रह्यो इन्डाइरेक्ट मेटेरियल, इन्डाइरेक्ट लेबर, इन्डाइरेक्ट एक्सपेन्सेस। अब हामीले टेबल त तयार पार्यौं र त्यो टेबल तयार पार्नको लागि देखिने गरी हुने खर्चलाई त हामीले डाइरेक्ट भन्यौं। त्यो बाहेक थुप्रै अरु नदेखिने गरी पनि खर्च भइरहेको हुन्छ,
जस्तै अब फ्याक्ट्रीमा हामीले टेबल तयार पारेका छौँ भने त्यो फ्याक्ट्रीको हामीले रेन्ट तिर्नुपर्ने हुन्छ। त्यो फ्याक्ट्री रेन्ट पनि टेबल बनाउनको लागि त देखाएको छैन काम, तर फ्याक्ट्रीको रेन्ट तिर्नुपर्ने हुन्छ। फ्याक्ट्रीमा विभिन्न मेसिनहरू युज गरेको होला, अब बत्तीको पैसा तिर्नुपर्ने होला, फ्याक्ट्रीमा टेलिफोन चलाएको होला त्यसको पैसा तिर्नुपर्ने होला, थुप्रै फर्मेनहरूलाई काम गराएको होला, ज्याला दिनुपर्ने होला। त्यसरी नदेखिने गरी जुन खर्चहरू हुने गर्छ त्यसलाई भन्छौँ इन्डाइरेक्ट। र यो सबै इन्डाइरेक्टको टोटललाई भन्छौँ ओभरहेड। इन्डाइरेक्ट मेटेरियल, इन्डाइरेक्ट लेबर र इन्डाइरेक्ट एक्सपेन्सेसको टोटललाई हामी भन्ने गर्छौँ इन्डाइरेक्ट कस्ट अथवा ओभरहेड कस्ट। अथवा ओभरहेड भनेको अप्रत्यक्ष खर्च, डाइरेक्ट भनेको प्रत्यक्ष खर्च देखिने गरी हुने खर्च, र ओभरहेड भनेको अप्रत्यक्ष खर्च भयो। अब ओभरहेडलाई पनि फेरि काम अनुसार विभिन्न ठाउँमा क्लासिफिकेसन गरियो, जसलाई हामी कस्ट क्लासिफिकेसन बेस्ड अन फङ्सन, कामको आधारमा कस्टलाई क्लासिफाई गर्ने हो भने बिफोर 1950 म्यानेजमेन्ट एकाउन्टको कन्सेप्ट डेभलप हुन अगाडि यो ओभरहेडलाई अब फ्याक्ट्रीमा हुने खर्चलाई म्यानुफ्याक्चरिङ कस्ट भनेर नाम दियो। अब फ्याक्ट्रीमा हुने खर्चलाई विभिन्न नाम दिन्छौँ हामी, म्यानुफ्याक्चरिङ ओभरहेड, फ्याक्ट्री ओभरहेड, वर्क्स ओभरहेड, प्रोडक्सन ओभरहेड भन्यो भने त्यो सबै फ्याक्ट्रीमा हुने खर्च भयो। अनि कुनै पनि फिनिस गुड फ्याक्ट्रीमा त तयार भयो, तर अब सबै कस्टमरहरू फ्याक्ट्रीमा आएर किन्न आउँदैन। हामीले कस्टमरहरूसँग डिलिङ गर्नको लागि एउटा अफिस खोल्नुपर्ने हुन्छ, त्यहाँ विभिन्न एडमिनिस्ट्रेसनको कामहरू गर्नुपर्ने हुन्छ, अफिस रेन्ट तिर्नु पर्यो, स्टाफलाई स्यालेरी दिनुपर्ने हुन्छ, त्यहाँ पनि थुप्रै स्टेसनरी खर्चहरू भइरहेको हुन्छ। त्यो सबै ओभरहेड नै हो, तर अफिसमा हुने कारणले गर्दा त्यसलाई हामी अफिस अथवा एडमिनिस्ट्रेटिभ ओभरहेड अथवा कस्ट भन्ने गर्छौँ। र अहिलेको कम्पिटिसन एजमा आइसकेपछि अब हामी अफिसमै बसेर कस्टमरहरू अफिसमा आउँछ भनेर कुर्यो भने हामी कुरै हुन्छौँ। त्यसैले अब अहिले कम्पिटिसनमा जानको लागि अब हामीले पसलमा घरमा गएर सामान बेच्नको लागि जानुपर्ने हुन्छ, जुन कारणले गर्दा बिक्री वितरण गर्दाखेरि हुने खर्च देखिन्छ। त्यसलाई हामी सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भन्छौँ, अथवा यसलाई हामी सेलिङ कस्ट भन्ने गर्छौँ। यो बिफोर 1950 जब म्यानेजमेन्ट अकाउन्टको कन्सेप्ट डेभलप भएको थिएन, त्यो बेला चाहिँ हामी यो ओभरहेडलाई यसरी फ्याक्ट्रीमा हुने खर्चलाई फ्याक्ट्री ओभरहेड, अफिसमा हुने खर्चलाई एडमिनिस्ट्रेटिभ ओभरहेड, र सेलिङ एन्ड डिस्ट्रिब्युसनमा हुने खर्चलाई हामीले यहाँ नाम दियौँ, सर्ट फर्ममा सेलिङ ओभरहेड भनेर नाम दियौँ। यो भयो बिफोर 1950। तर जब 1950 मा आएर म्यानेजमेन्ट एकाउन्टको कन्सेप्ट डेभलप भयो, अब आफ्टर 1950 र म्यानेजमेन्ट एकाउन्टले अब कस्टलाई भेरिएबल कस्ट र फिक्स कस्टको रूपमा क्लासिफिकेसन गरियो, जुन हामीले अघिल्लो च्याप्टरमा पनि पढ्यौँ। अब भेरिएबल कस्ट र फिक्स कस्टको रूपमा कस्टलाई बिहेभियर क्लासिफिकेसन, कस्टको नेचर अनुसार हामीले खर्चलाई क्लासिफाई गर्ने हो भने अब भेरिएबल कस्ट फिक्स कस्टहरू देखिन आयो। न त अब सेमी भेरिएबल सेमी फिक्स कस्ट पनि हुन्छ, स्टेप फिक्स कस्ट पनि हुन्छ, तर यसलाई हामीले सेग्रिगेसन गरेर भेरिएबल र फिक्समा हामी सेग्रिगेसन गर्छौँ। र अब यो भेरिएबलभित्र पनि अब म्यानुफ्याक्चरिङभित्र पनि म्यानुफ्याक्चरिङ भेरिएबल, म्यानुफ्याक्चरिङ फिक्स भनेर छुट्याइयो, एडमिनिस्ट्रेसनभित्र पनि भेरिएबल एडमिन, फिक्स एडमिन भन्ने छुट्यायो, र सेलिङभित्र पनि भेरिएबल सेलिङ र फिक्स सेलिङ भनेर छुट्यायो। त्यसले अब भेरिएबल पनि म्यानुफ्याक्चरिङ एडमिन सेलिङ, फिक्स पनि म्यानुफ्याक्चरिङ एडमिन सेलिङ गरेर तीनवटा भागमा डिभाइड गरियो। कहिले भन्दा 1950 मा, 1950 पछाडि जब म्यानेजमेन्ट एकाउन्टको कन्सेप्ट डेभलप भयो। ल अब हामीले नर्मली हामीलाई थाहै भएको कुरा हो, जो कोही मान्छेले पनि भन्न सकिन्छ, प्रफिट निकाल भन्यो भने हामी के गर्छौँ, सेल्स माइनस टोटल कस्ट गरेपछि हामी प्रफिट निकाल्छौँ। अब आफ्टर 1950 म्यानेजमेन्ट एकाउन्टको कन्सेप्ट डेभलप भइसकेपछिकोलाई हामी यहाँ अन्डर भेरिएबल कस्टिङ भनेर भन्छौँ। र भेरिएबल कस्टिङ अनुसार अहिले जस्ट फर्मुला वाइज मात्र देखाएको है। भेरिएबल कस्टिङ अनुसार अहिले हामीले यहाँ प्रफिटलाई फर्मुला अनुसार देखाउने हो भने यस्तो हुन्छ, तर हामी यसको फर्मेट नै पढ्छौँ अहिले अर्को पेजमा। र भेरिएबल कस्टिङ म्यानेजमेन्ट एकाउन्टको 1950 मा कन्सेप्ट डेभलप भइसकेपछि हाम्रो प्रफिट निकाल्नको लागि गरियो, सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स कस्ट गरियो। र भेरिएबल कस्टभित्र पनि म्यानुफ्याक्चरिङ एडमिन सेलिङ हुन्छ, फिक्सभित्र पनि म्यानुफ्याक्चरिङ एडमिन सेलिङ हुन्छ। अथवा यसरी बुझ्दा पनि हुन्छ, म्यानुफ्याक्चरिङमा पनि भेरिएबल हुन्छ, एडमिनमा पनि भेरिएबल हुन्छ, सेलिङमा पनि भेरिएबल हुन्छ। त्यसै गरी म्यानुफ्याक्चरिङमा पनि फिक्स हुन्छ, एडमिनमा पनि फिक्स हुन्छ, र सेलिङमा पनि फिक्स हुन्छ। यो म्यानेजमेन्ट एकाउन्टको कन्सेप्ट 1950 मा डेभलप भइसके पछाडि हो।
तर बिफोर 1950 म्यानेजमेन्ट एकाउन्टको कन्सेप्ट डेभलप हुन अगाडि हामीले प्रफिट निकाल्नको लागि के गरिन्छ भन्दाखेरि सेल्स माइनस म्यानुफ्याक्चरिङ कस्ट माइनस एडमिनिस्ट्रेसन कस्ट माइनस सेलिङ कस्ट हामी गर्ने गर्छौं बिफोर 1950 र म्यानुफ्याक्चरिङ भनेको फ्याक्ट्रीमा हुने खर्च त्यसपछि हुने खर्च एडमिन र सेलिङलाई हामी ओभरअलमा नन म्यानुफ्याक्चरिङ कस्ट भनेर पनि नाम दिने गरिन्छ अब साँच्चै नै बिफोर 1950 मा गएर हिसाब गर्ने हो भने त्यो बेला भेरिएबल कस्ट फिक्स कस्ट भन्ने कन्सेप्ट डेभलप भएको छैन तर हामीले यहाँ प्रब्लम गर्ने बेला चाहिँ त्यहाँ हाम्रो म्यानुफ्याक्चरिङको पनि भेरिएबल फिक्स दिइरहेको हुन्छ एडमिनको पनि भेरिएबल फिक्स दिएको हुन्छ र सेलिङको पनि भेरिएबल फिक्स दिएको हुन्छ त्यो अनुसार नै अब हामी इन्कम स्टेटमेन्ट तयार पारेर एक पटक भेरिएबल कस्टिङको प्रफिट निकाल्छौं एक पटक एब्जर्प्सन कस्टिङको प्रफिट निकाल्छौं अब यो फर्मुला वाइज हो अब यसको डिटेल फर्म्याट अब हाम्रो यस्तो हुन्छ अब यो पुरै एक पेजको फर्म्याट हामीले कन्ट्रोल गर्नुपर्ने हुन्छ है र त्यसको त्यो भन्दा अगाडि फेरि हामीले यहाँ के देखायौं भन्दाखेरि आफ्टर 1950 भेरिएबल कस्टिङमा कस्टलाई पनि दुईटा कस्टमा डिभाइड गर्यो एउटा प्रोडक्सन कस्ट र अर्को पेरियोडिक कस्ट भनेर र प्रोडक्सन कस्टमा चाहिँ म्यानुफ्याक्चरिङमा हुने भेरिएबल नेचरको खर्च मात्र देखायो म्यानुफ्याक्चरिङ भनेको फ्याक्ट्रीमा हुने भेरिएबल नेचरको खर्च भनेको डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर डाइरेक्ट एक्सपेन्सेस र भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट यो चारवटा आइटमलाई फिक्स एडमिन र फिक्स सेलिङलाई चाहिँ हामीले नाम दियो पेरियोडिक कस्ट र प्रोडक्सन कस्ट भनेको उत्पादनसँग सम्बन्धित खर्च भयो पेरियोडिक कस्ट भनेको समय अनुसार हामीले बिहोर्नु पर्ने खर्च भयो अब यही कुरा हामीले एब्जर्प्सन कस्टिङ अथवा बिफोर 1950 अथवा म्यानेजमेन्ट एकाउन्टको कन्सेप्ट डेभलप हुन अगाडि हेर्ने हो भने यो फिक्स म्यानुफ्याक्चरिङ कस्ट जुन छ बिफोर 1950 भेरिएबल कस्ट फिक्स कस्ट भन्ने कन्सेप्ट नै डेभलप भएको थिएन तर यहाँ कम्पेयर गर्नको लागि चाहिँ हामीलाई क्वेशनमा भेरिएबल कस्ट फिक्स कस्ट भनेर छुटाएर दिएको हुन्छ त्यो कारणले गर्दा यो फिक्स म्यानुफ्याक्चरिङ चाहिँ भेरिएबल कस्टिङले पेरियोडिक कस्टमा राख्छ तर एब्जर्प्सन कस्टिङले चाहिँ यो फिक्स म्यानुफ्याक्चरिङ कस्टलाई चाहिँ यहाँ प्रोडक्सन कस्टको रूपमा ल्याएको हुन्छ त्यसले यो पुरै च्याप्टरमा यो फिक्स म्यानुफ्याक्चरिङ अथवा फिक्स फ्याक्ट्री ओभरहेडले एकदम ठुलो रोल खेलेको हुन्छ र यही आइटम भेरिएबल कस्टिङले मुनि राख्ने गरिन्छ यही आइटम एब्जर्प्सनले माथि राख्ने गरिन्छ आवाज आछ त साथीहरु सरको छैन सरै सरकोमा लाइन गए जस्तो छ यतिकै बोल्दै आउट भएछ बत्ती त गएको थिएन के भएको रहेछ अब भेरिएबल कस्टिङ एब्जर्प्सन कस्टिङको प्रब्लम गर्दा हामीले फर्स्टमै वर्किङ नोटको रूपमा क्याल्कुलेसन गर्नुपर्ने हुन्छ ओपनिङ स्टक र क्लोजिङ स्टकको र ओपनिङ क्लोजिङ निकाल्नको लागि यो फर्म्याट युज गर्दा पनि हुन्छ टेबल जस्तै अथवा फर्मुला युज गर्दा पनि हुन्छ सजिलो चाहिँ यो फर्मुला मुनिको युज गर्दा हुन्छ जुन वास्तवमा कसरी बनेको छ भन्ने कुरा चाहिँ यहाँ माथि हामीले देखाएका छौं प्रोडक्सन युनिटमा ओपनिङ स्टक एड गर्यो भने टोटल अभाइलेबल आउँछ र टोटल अभाइलेबलमा सेल्स युनिट्स घटायो भने क्लोजिङ स्टक आउँछ
यसरी स्टेटमेन्टबाट बनाए पनि हुन्छ। त्यो इन्टु गर्दा के हो सर? यो अमाउन्टलाई राख्ने भनेको। तर यहाँ चारवटा भेरिएबलमा सधैँ क्लोजिङ स्टक नै सोध्छ भने छैन। कहिले क्लोजिङ स्टक दिएर प्रोडक्सन युनिट्स पनि सोध्न सक्छ, कहिले ओपनिङ स्टक सोध्न सक्छ, कहिले सेल्स युनिट सोध्न सक्छ। त्यसैले यो स्टेटमेन्ट फर्ममा देखायो भने यसरी क्लोजिङ स्टक दिएर अरू निकाल्नु पर्यो भने कन्फ्युज हुन सक्छ। त्यसैले यस्तो नहोस् भन्नको लागि यो मुनिको फर्मुला युज गर्यो भने जुन अननोन भए पनि यो फर्मुलामा थाहा भएको भ्यालु पुट गरेपछि जुन चाहिँ आउँछ त्यो हामी निकाल्न सकिहाल्छौँ। त्यसैले क्लोजिङ स्टक कसरी आउँछ भन्दा ओपनिङ स्टक भनेको अघिल्लो पिरियडमा बाँकी भएको क्लोजिङ स्टकलाई यो एकाउन्टिङ इयरमा ब्यालेन्स ब्रेकडाउन गरेपछि ओपनिङ स्टक आउँछ। अथवा यो आर्थिक वर्ष सुरु हुँदाखेरि नै हामीसँग भएको सामानलाई हामी ओपनिङ स्टक भन्छौँ। र यो एकाउन्टिङ इयरमा कति युनिट सामान हामीले उत्पादन गरेका छौँ त्यो जोडेपछि टोटल अभाइलेबल आउँछ, हामीसँग भएको सामान आउँछ। र हामीसँग भएको सामानमा जति युनिट सामान बिक्री भयो भन्छ त्यो बेचेको सामान घटाएपछि हामीसँग बाँकी रहेको सामान आउँछ, त्यसलाई भन्छौँ क्लोजिङ स्टक। अब यो फर्मुला युज गर्यो भने यो चारवटा भेरिएबलमा कुनै तीनवटा क्वेसनमा दियो भने जुन चाहिँ थाहा नभएको हो त्यो हामी निकाल्न सक्छौँ। त्यसैले यो फर्स्टमा प्रब्लम सुरु गर्न अगाडि यो वर्किङ नोट गरेर यसमध्ये कुन चाहिँ थाहा नभएको हो त्यो हामी सुरुमा निकाल्छौँ। यो फर्मुला जस्तो बनाउनु पर्यो नि सर? हजुर, सुरुमा यो गरेर कुन थाहा छैन, क्लोजिङ स्टक प्रायः जस्तो थाहा हुँदैन, तर कहिलेकाहीँ क्लोजिङ दिएर ओपनिङ निकाल्नु पर्ने अवस्था पनि आउन सक्छ, कहिलेकाहीँ प्रोडक्सन युनिट्स निकाल्नु पर्ने अवस्था पनि आउन सक्छ, कहिलेकाहीँ हामीले सेल्स युनिट्स पनि निकाल्नु पर्ने हुन सक्छ। ल अब यसपछि हामी तयार पार्छौँ इन्कम स्टेटमेन्टको फर्मेट। अब एक्चुअलीमा यस्तो हुन्छ, ल यो पुरै फर्मेट हामीले यही जसरी यहाँ मैले लेखेको छ त्यसरी हामीले कन्ठ गरेर आएको हुनु पर्यो, अनि त्यसपछि मात्रै यसको प्रब्लम चाहिँ हामी अगाडि बढ्न सक्छौँ। यो पठाइदिन्छ नि अहिले हामी क्लास सकेपछि पठाइदिइहाल्छौँ। ल इन्कम स्टेटमेन्ट अन्डर भेरिएबल कस्टिङ हामीले बनाउनु पर्ने यही हो। ल इन्कम स्टेटमेन्ट बनाऊ भन्छ एकपटक भेरिएबल कस्टिङ अनुसार, जुन भनेको म्यानेजमेन्ट अकाउन्टको कन्सेप्ट डेभलप भइसकेपछि, र फेरि हामीले बनाउनु पर्ने हुन्छ इन्कम स्टेटमेन्ट अन्डर एब्जर्प्सन कस्टिङ। भनेको मतलब म्यानेजमेन्ट एकाउन्टको कन्सेप्ट डेभलप हुन अगाडि, बिफोर 1950। एउटा हामी बनाउँछौँ आफ्टर 1950, एउटा हामी बनाउँछौँ बिफोर 1950। अब भेरिएबल कस्टिङमा त एउटै मात्र फर्मेट हुन्छ, दुईटा केस हुन्छ हाम्रो, एउटा नर्मल क्यापेसिटी नभएको, अर्को नर्मल क्यापेसिटी भएको। भेरिएबल कस्टिङमा चाहिँ नर्मल क्यापेसिटी भए पनि यही फर्मेट हुन्छ, नर्मल क्यापेसिटी नभए पनि यही फर्मेट हुन्छ। तर अर्को चाहिँ एब्जर्प्सन कस्टिङमा चाहिँ नर्मल क्यापेसिटी हुँदाखेरिको फर्मेट र नर्मल क्यापेसिटी नहुँदाखेरिको फर्मेट चाहिँ हाम्रो फरक हुन्छ। अब आज चाहिँ हामी नर्मल क्यापेसिटी नदिएको अवस्थामा हाम्रो फर्मेट कस्तो हुन्छ त्यो हामी पढ्छौँ। र भेरिएबल कस्टिङमा नर्मल क्यापेसिटी नभए पनि यही फर्मेट हुन्छ, नर्मल क्यापेसिटी भए पनि यही फर्मेट हुन्छ। त्यसलाई अब फर्मेट हामीले याद गर्नु पर्यो, जसरी यहाँ लेखेको छ त्यही अनुसार आफूले नहेरिकन लेख्न सक्ने हुनु पर्यो पहिला। अनि क्वेसनमा यो चाहिँ डिटेल फर्मेट हो, क्वेसनमा सबै आइटम्स नदिन सक्छ, त्यसैले जुन जुन आइटम दिएको छ त्यो मात्र हामी ट्रिट गर्छौँ। ल अब भेरिएबल कस्टिङ अनुसार हाम्रो इन्कम स्टेटमेन्टको फर्मेट यस्तो हुन्छ। सबभन्दा फर्स्टमा हामी देखाउँछौँ सेल्स रेभेन्यू रुपिजमा, सेल्स इन रुपिज देखाउँछौँ, जुन कसरी आउँछ भन्दा क्वेसनमा दिएको हुन्छ एउटा सामान कति युनिट्समा बिक्री हुनेछ, कति रुपिजमा बिक्री हुनेछ, त्यसलाई भन्छौँ एसपिपियू, सेलिङ प्राइस पर युनिट। र कति युनिट्स हामीले सामान सेल गर्यौँ त, कुनै फर्मुला होइन, युनिटरी मेथड हो। एउटाको सेलिङ प्राइस 10 रुपियाँ छ, अब 10,000 बेच्यो भने कति हुन्छ, त्यही मल्टिप्लाई गरेको, एउटाको 10 रुपियाँको दरले 10,000 को मल्टिप्लाई गर 1 लाख रुपियाँ आउँछ। त्यहाँ हामी देखाउँछौँ एमाउन्टमा। हामीले स्टेटमेन्ट बनाउँदैछौँ भेरिएबल कस्टिङ अनुसार। भेरिएबल कस्टिङ अनुसार सेल्समा लेस अथवा माइनस गर्ने गर्छौँ भेरिएबल कस्ट अफ गुड्स सोल्ड। अब भेरिएबल कस्ट अफ गुड्स सोल्ड भन्नाले के त भन्दा फ्याक्ट्रीमा हुने भेरिएबल नेचरको खर्चहरूको टोटललाई भन्ने गर्छौँ भेरिएबल कस्ट अफ गुड्स सोल्ड। याद गर्नु है, कस्ट अफ गुड्स सोल्ड भनेको फ्याक्ट्रीमा हुने खर्च,
फ्याक्ट्रीमा पनि दुई किसिमको खर्च हुन्छ, एउटा भेरिएबल एउटा फिक्स। तर यहाँ भेरिएबल कस्टिङ अनुसार यहाँ लेस गर्ने भनेको फ्याक्ट्रीमा हुने भेरिएबल नेचरको खर्चहरू मात्रै हामी यहाँ माइनस गर्छौँ। जसभित्र आउँछ अब हामीले अगाडि पनि धेरै पटक भन्यौँ, यसरी डाइरेक्ट भन्ने वर्ड आउने बित्तिकै सधैँ भेरिएबल हुन्छ र त्यो म्यानुफ्याक्चरिङको हुन्छ। त्यसरी डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, डाइरेक्ट एक्सपेन्सेस दिएको छ भने सधैँ यो यही भेरिएबल कस्ट अफ गुड्स सोल्डमा आउँछ। र यो बाहेक अरू पनि थुप्रै भेरिएबलसँग सम्बन्धित म्यानुफ्याक्चरिङमा हुने खर्च दिएको छ भने त्यसलाई भन्छौँ भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड। अब क्वेसनमा भेरिएबल कस्ट दिने बेला रेटमा दिएको हुन्छ। रेटमा डाइरेक्ट मेटेरियल 5 रुपीज, डाइरेक्ट लेबर 4 रुपीज, डाइरेक्ट एक्सपेन्सेस 3 रुपीज, भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड 2 रुपीज भनेर यसरी दिइरहेको हुन्छ रेटमा। तर हामीलाई यहाँ चाहिन्छ टोटलमा, अमाउन्टमा राख्नुपर्ने हुन्छ। त्यसले यो अमाउन्ट निकाल्नको लागि हामीले के गर्नुपर्छ भन्दा क्वेसनमा दिएको रेटलाई फ्याक्ट्रीमा हुने खर्च निकाल्नको लागि फ्याक्ट्रीमा कति युनिट सामान प्रोडक्सन गर्यो, प्रोडक्सन युनिटले मल्टिप्लाई गर्नुपर्ने हुन्छ रेटलाई। त्यसले म्यानुफ्याक्चरिङमा हुने खर्च निकाल्नको लागि जति युनिट्स हामीले फिनिश गुड्स उत्पादन गर्यौँ त्यो प्रोडक्सन युनिटले मल्टिप्लाई गरेपछि आउँछ एमाउन्ट। याद गर्नु है, यहाँ हामीले यहाँ प्रोडक्सन युनिट लेखेको छ भनेको कति युनिट्स उत्पादन गर्यो त्यसले रेटलाई मल्टिप्लाई गर्ने हो। र यसरी भेरिएबल कस्ट अफ गुड्स सोल्डमा डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, डाइरेक्ट एक्सपेन्सेस र भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड राखेपछि यो म्याक्सिमम आउने 4वटा आइटम हो। जतिवटा आइटम क्वेसनमा दिएको छ त्यो सबै एड गरेपछि आउँछ टोटल भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट। भन्नाले म्यानुफ्याक्चरिङमा हुने भनेको फ्याक्ट्रीमा हुने भेरिएबल नेचरको खर्च मात्र हामीले यसमा समावेश गर्यौँ भन्ने बुझाउँछ। र यो जुन चाहिँ पनि रेटहरू आएको छ, मानौ यो 5 होला, यो 4 होला, यो 3 होला, यो 2 होला, त्यो सबै जोडेपछि हाम्रो 14 रुपियाँ आइरहेको हुन्छ। र यसपछि हामीले जुन अघि फर्स्ट वर्किङ नोटमा ओपनिङ स्टक इन युनिट्स र क्लोजिङ स्टक इन युनिट्स निकालेका छौँ त्यसलाई हामीले यहाँ एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसले यहाँ आएको भेरिएबल म्यानुफ्याक्चरिङ कस्टमा एड गर्ने ओपनिङ स्टक इन रुपिज, ओपनिङ स्टक इन रुपिजमा एड गर्ने। तर हामीले फर्स्ट वर्किङ नोटमा ओपनिङ स्टक इन युनिट्स निकालेको हुन्छ। र यहाँ जुन यो रेट आइरहेछ जसलाई हामीले यहाँ एक्स नाम दिएका छौँ, मानौ यहाँ 14 रुपिज आइरहेछ भने त्यही 14 रुपिजले ओपनिङ स्टक इन युनिट्स जुन हामीले फर्स्ट वर्किङ नोटमा निकालेको हुन्छ त्यो मल्टिप्लाई गरेपछि आउँछ ओपनिङ स्टक इन रुपिज। र भेरिएबल म्यानुफ्याक्चरिङ कस्टमा ओपनिङ स्टक इन रुपिज एड गर्ने आइटम एड गरेपछि आउने आइटमलाई भन्छौँ टोटल कस्ट अफ गुड्स अभाइलेबल, अथवा यो नाम नभने पनि हुन्छ। डाइरेक्ट टोटल भेरिएबल म्यानुफ्याक्चरिङमा ओपनिङ स्टक एड क्लोजिङ स्टक लेस डाइरेक्ट गर्दा पनि हुन्छ। अनि क्लोजिङ स्टक इन रुपिज चाहिँ हामीले लेस गर्नुपर्ने हुन्छ। र क्लोजिङ स्टक इन युनिट्स पनि हामीले अघि फर्स्ट वर्किङ नोटमा निकालेको हुन्छ। अनि यो युनिट्सलाई हामीले रुपिजमा निकाल्नको लागि त्यही माथि यो जुन दर्तान गरेकोमा एक्स रुपिज लेखेको छ, मानौ 14 रुपिज आइरहेछ भने त्यही 14 रुपिजले मल्टिप्लाई गरेर हामी निकाल्छौँ क्लोजिङ स्टक इन रुपिजमा। यसरी माथि आएको भेरिएबल म्यानुफ्याक्चरिङ कस्टमा ओपनिङ स्टक जोडेर क्लोजिङ स्टक लेस गरेपछि भर्खर यो हेडिङ आउँछ भेरिएबल कस्ट अफ गुड्स सोल्ड। यो बाहिर कोलममा जुन एमाउन्ट राखेको हो यही हो भेरिएबल कस्ट अफ गुड्स सोल्ड। र यो भेरिएबल कस्ट अफ गुड्स सोल्ड निकाल्दा यो हामीले वर्किङ नोट गरेको हो यो कोलमको। अब यसरी भेरिएबल कस्टिङ अनुसार सेल्स रेभेन्यूमा यो भेरिएबल कस्ट अफ गुड्स सोल्ड माइनस गरेपछि आउने आइटमलाई भन्छौँ ग्रस कन्ट्रिब्युसन मार्जिन। र ग्रस कन्ट्रिब्युसन मार्जिनसम्म आइपुग्दा सम्पूर्ण म्यानुफ्याक्चरिङमा हुने भेरिएबल सक्यो भन्ने कुरा यसले बुझाउँछ। म्यानुफ्याक्चरिङ भनेको फ्याक्ट्रीमा हुने भेरिएबल नेचरका सम्पूर्ण खर्चहरू हामीले घटाइसकेको छ र त्यो घटाएर ग्रस प्रफिट, ग्रस कन्ट्रिब्युसन मार्जिन आयो भन्ने कुरा यसले बुझाउँछ। अब म्यानुफ्याक्चरिङ फ्याक्ट्रीमा हुने भेरिएबल सिद्धियो। अब अर्को भेरिएबल भनेको एडमिन र सेलिङमा हुने। त्यसले अब यो ग्रस कन्ट्रिब्युसन मार्जिनमा हामी लेस गर्छौँ एडमिनमा हुने भेरिएबल, एडमिनमा हुने सेलिङमा हुने भेरिएबल, त्यसलाई हामी भेरिएबल एडमिन र भेरिएबल सेलिङ ओभरहेड भन्छौँ। अब भेरिएबल कस्ट भन्ने बित्तिकै सधैँ क्वेसनमा प्रायः सो रेटमा हुन्छ। रेट भनेको 1 युनिटमा दिइरहेको हुन्छ। अब म्यानुफ्याक्चरिङमा रेट दिएको छ, टोटल निकाल्नु पर्यो भने सधैँ प्रोडक्सन युनिटले मल्टिप्लाई गर्नुपर्ने हुन्छ म्यानुफ्याक्चरिङको लागि। र तर एडमिन र सेलिङको लागि टोटल निकाल्नु पर्यो भने सेल्स युनिट्सले मल्टिप्लाई गर्नुपर्ने हुन्छ है। एकदमै याद गर्ने, फ्याक्ट्रीको रेटबाट टोटल निकाल्नको लागि प्रोडक्सन युनिटले मल्टिप्लाई गर्ने
एडमिन र सेलिङको रेट दिएर टोटल निकाल्नु पर्यो भने सेल्स युनिट्सले मल्टिप्लाई गरेर हामीले निकाल्नु पर्ने हुन्छ र यो माथि आएको ग्रस कन्ट्रिब्युसन मार्जिनमा भेरिएबल एडमिन र भेरिएबल सेलिङ माइनस गरेपछि आउने फिगरलाई हामी भन्छौँ नेट कन्ट्रिब्युसन मार्जिन र यो नेट कन्ट्रिब्युसन मार्जिनसम्म आइपुग्दा सम्पूर्ण भेरिएबल सिद्धियो ग्रस कन्ट्रिब्युसन मार्जिनसम्म आइपुग्दा म्यानुफ्याक्चरिङको भेरिएबल मात्र सिद्धियो अनि नेट आउँदाखेरि चाहिँ एडमिनको पनि भेरिएबल हामीले घटाइसकेका छौँ सेलिङको भेरिएबल पनि हामीले घटाइसकेका छ भन्ने कुरा यसले बुझाउँछ र सम्पूर्ण भेरिएबल सिद्धेपछि अब मात्र बाँकी रहन्छ टोटल फिक्स कस्ट लास्टमा हामी लेस गर्छौँ र म्यानुफ्याक्चरिङको फिक्स एडमिनको फिक्स सेलिङको फिक्स सबै हामी नर्मल्ली फिक्स भनेको टोटलमै दिएको हुन्छ अनि यो सबै फिक्स कस्टहरू क्वेसनमा दिएको हामी यहाँ राख्छौँ र यसको टोटल बाहिरको कोलममा हामी हाल्छौँ र यो टोटल फिक्स कस्ट यो माथि आएको नेट कन्ट्रिब्युसन मार्जिनबाट माइनस गर्यो भने हाम्रो भेरिएबल कस्टिङको इन्कम स्टेटमेन्ट कम्प्लिट हुन्छ र यहाँ आउँछ हाम्रो नेट इन्कम अथवा नेट प्रफिट ल यति छ हाम्रो भेरिएबल कस्टिङको फर्मेट जसरी मैले एक्सप्लेन गर्यौँ हामीले पनि नहेरिकन यो फर्मेट चाहिँ अब लेख्न सक्ने हुनु पर्यो किनभने यसरी नै हामी तयार पार्छौँ इन्कम स्टेटमेन्ट अन्डर भेरिएबल कस्टिङ के यो फर्मेटमा कसैलाई केही कन्फ्युजन छ भने सोध्दा हुन्छ है भेरिएबल कस्टिङको डिटेल फर्मेट यही हो तर यो डिटेल सबै आइटम्स हामीलाई क्वेसनमा दिँदैन दिएको आइटम्स मात्र हामी राखेर निकाल्छौँ ल यो स्टेटमेन्ट हजुर हुन्छ क्वेसनमा नभए पनि याद गर्नको लागि फर्मेटको लागि नभए पनि लेख्दा पनि हुन्छ तर एमाउन्टमा खाली हुन्छ ल कसैलाई यो फर्मेटमा कुनै कन्फ्युजन छ भने सोध्दा हुन्छ यो भेरिएबल कस्टिङको भयो र यो फर्मेट हाम्रो सजिलो हुन्छ ल इन्कम स्टेटमेन्ट अन्डर भेरिएबल कस्टिङ भनेपछि क्वेसनमा प्रोडक्सन युनिट सेल्स युनिट्स ओपनिङ स्टक क्लोजिङ स्टक हामी निकाल्छौँ फर्स्ट वर्किङ नोटमा अनि यो भेरिएबल सबैको रेटहरू क्वेसनमै दिएको हुन्छ फिक्स सबैको टोटलहरू क्वेसनमै दिएको हुन्छ अनि यही फर्मेटमा हामी भ्यालु पुट गरेर हामी तयार पार्छौँ इन्कम स्टेटमेन्ट अन्डर भेरिएबल कस्टिङ ल यदि यो फर्मेटमा कुनै कन्फ्युजन छैन भन्यो भने हामी अब अर्को फर्मेटमा जान्छौँ र त्यो हो इन्कम स्टेटमेन्ट अन्डर एब्जर्प्सन कस्टिङ ल यसमा कसैलाई कुनै कन्फ्युजन छ त एकचोटि राम्रोसँग हेरेर यदि कुनै आइटम बारेमा कन्फ्युजन छ भने सोध्दा हुन्छ ल अर्को चाहिँ फर्मेट हेरौँ त्यसो भए ल अब अर्को आउँछ एब्जर्प्सन कस्टिङको इन्कम स्टेटमेन्ट हामी हेर्छौँ अर्को पेजमा ल इन्कम स्टेटमेन्ट अन्डर एब्जर्प्सन कस्टिङ भनेको बिफोर 1950 त्यो भनेको म्यानेजमेन्ट अकाउन्टको कन्सेप्ट डेभलप हुन अगाडि र एब्जर्प्सन कस्टिङको चाहिँ दुईटा फर्मेट हुन्छ एउटा नर्मल क्यापेसिटी नहुँदा र अर्को नर्मल क्यापेसिटी हुँदा यो म फाइल सेन्ड गरिदिन्छु है त्यसरी अहिले चाहिँ नसारौँ होला अहिले बुझौँ मात्र पछि फाइल हेरेर यो पुरै कपीमा सार्नु पर्ने हुन्छ पुरै फर्मेट अनि यो पुरै फर्मेट नहेरिकन लेख्न आउने हुनु पर्यो र यही फर्मेटलाई बेस बनाएर अनि हामी तयार पार्छौँ इन्कम स्टेटमेन्ट अन्डर भेरिएबल कस्टिङ र एब्जर्प्सन कस्टिङ यो पुरै बनाउनु पर्छ है हामीले यो सबै मिलेर हाम्रो 15 मार्क्समा आउने हो त्यसैले पुरै हामी तयार पार्नु पर्ने हुन्छ यो पुरै हाम्रो फर्मेट नै आउनु पर्ने हुन्छ अब यहाँ पनि केस व्हेन प्रोडक्सन युनिट इज इक्वल टु नर्मल आउटपुट दिएको छ तर प्रोडक्सन युनिटसँग इक्वल छ भने सिम्पल वाला केस हुन्छ अथवा यदि क्वेसनमा इफ नर्मल आउटपुट इज नट गिभन नर्मल क्यापेसिटी दिएको छैन भने पनि हाम्रो यही फर्मेट अनुसार हामी फलो गर्छौँ अब अघिको फर्मेट र यो फर्मेटमा के चेन्ज हुन्छ याद गर्नु है सेल्स युनिट नै हो अघि पनि सेल्स युनिट्स इन्टु एसपिपियु यहाँ पनि सेम एमाउन्ट पनि सेमै हुन्छ यहाँ
अघि हामीले भेरिएबल कस्ट अफ गुड्स सोल्ड यहाँ लेस गरेका थियौं, जहाँ मात्र भेरिएबल नेचरको म्यानुफ्याक्चरिङमा हुने खर्च आउँछ। तर एब्जर्प्सन कस्टिङमा गर्दाखेरि भेरिएबल मात्र होइन, टोटल कस्ट अफ गुड्स सोल्ड हामी लेस गर्नुपर्ने हुन्छ। र टोटल कस्ट अफ गुड्स सोल्ड भन्नाले म्यानुफ्याक्चरिङमा हुने भेरिएबलको साथसाथै फिक्स पनि हामीले यहाँ राख्नुपर्ने हुन्छ। त्यसले अब यदि हामीलाई क्वेशनमा एब्जर्प्सन कस्टिङको इन्कम स्टेटमेन्ट बनाऊ भनेको छ भने अघि भेरिएबलको भन्दा यहाँ एउटा आइटम चाहिँ बढी हुन्छ। त्यो कुन हो हेरौँ त। डाइरेक्ट मेटेरियल अघि पनि सेमै हो, अहिले पनि सेमै हुन्छ। डाइरेक्ट लेबर अघि पनि सेमै थियो, अहिले पनि सेमै हुन्छ। डाइरेक्ट एक्सपेन्सेस पनि सेमै हुन्छ। अब यहाँ याद गरौँ, अघिकोमा भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड मात्र हुन्थ्यो, अबकोमा साथसाथै फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड पनि एउटा आइटम यहाँ एक्स्ट्रा आउँछ। त्यसले यो पुरै च्याप्टरमा यो फिक्स म्यानुफ्याक्चरिङ भनेको फिक्स फ्याक्ट्री ओभरहेड, फ्याक्ट्रीमा हुने फिक्स नेचरको खर्चले पुरै च्याप्टरलाई असर पारेको हुन्छ। किनभने यो फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड हामीले माथि यहाँ लास्टमा टोटल फिक्स कस्टमा लास्टमा घटायौं फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड, जुन चाहिँ स्टक भ्यालुएसन गरिसकेपछि घटाउने गरिन्छ। तर एब्जर्प्सन कस्टिङमा देखाउने बेला चाहिँ यो फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड स्टक भ्यालुएसन गर्न अगाडि घटाइन्छ। अब अघि हामीले भन्यौं डाइरेक्ट मेटेरियल 5 रेटमा, डाइरेक्ट लेबर 4, डाइरेक्ट एक्सपेन्सेस 3, भेरिएबल म्यानुफ्याक्चरिङ 2 छ भने अब फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड एउटा एक्स्ट्रा आउने भयो। मान्नु यो 1 रुपैयाँ छ भने अब अघिको भन्दा यो 1 रुपैयाँले रेट बढी हुन्छ। त्यसलाई यहाँ नाम दियौं रुपीज वाई भनेर, हामीले जस्ट नाम मात्र दिएको हो। त्यो एमाउन्टहरु नम्बरहरु हुन्छ, त्यो नम्बरहरु एड गरेर हामी यहाँ देखाउँछौं। र यहाँ जति रेट आउँछ यो रेटको टोटल, त्यही रेटको टोटललाई आधार बनाएर हामीले स्टक भ्यालुएसन गर्नुपर्ने हुन्छ। अब यहाँ मानौं यो रुपीज आएको ठाउँमा 15 रुपीज आइरहेको छ भने अब ओपनिङ स्टक इन रुपीज निकाल्ने बेला यही 15 रुपीजले ओपनिङ स्टक इन युनिट्स जुन हामीले फर्स्ट वर्किङ नोटमा निकालेका थियौं त्यो मल्टिप्लाई गरेपछि ओपनिङ स्टक इन रुपीज आउँछ। र माथिको म्यानुफ्याक्चरिङ टोटल म्यानुफ्याक्चरिङ कस्टमा यो ओपनिङ स्टक एड गरेपछि आउनेलाई टोटल कस्ट अफ गुड्स अभाइलेबल भन्ने गरिन्छ। र यो कस्ट अफ गुड्स अभाइलेबलमा लेस हामी गर्छौं क्लोजिङ स्टक इन रुपीज, त्यही माथि आएको रेट वाईले क्लोजिङ स्टक इन युनिट्स जुन हामीले फर्स्ट वर्किङ नोटमा निकालेको हुन्छ मल्टिप्लाई गरेपछि आउँछ क्लोजिङ स्टक इन रुपीज। र यो गुड्स अभाइलेबलमा क्लोजिङ स्टक घटाएपछि जुन आइटम्स आउँछ त्यसलाई हामी बाहिर कोलममा देखाउँछौं, त्यो नै हो हाम्रो कस्ट अफ गुड्स सोल्ड। यो हेडिङ यो भर्खर आएको हो ल। र यो सेल्स रेभेन्यूमा यो कस्ट अफ गुड्स सोल्ड घटाएपछि बिफोर 1950 त्यो बेला भेरिएबल फिक्स भन्ने थिएन। भेरिएबल फिक्स नभएपछि कन्ट्रिब्युसन मार्जिन भन्ने पनि हुँदैन थियो। अनि त्यो बेला चाहिँ हाम्रो ग्रस प्रफिट भन्ने गरिन्छ। त्यसले यो सेल्स रेभेन्यूमा यो कस्ट अफ गुड्स सोल्ड घटाएपछि हाम्रो आउँछ ग्रस प्रफिट। र ग्रस प्रफिट आइसकेपछि अब सम्पूर्ण भेरिएबल र फिक्स म्यानुफ्याक्चरिङ फ्याक्ट्रीमा हुने सबै भेरिएबल फिक्स यहाँ सकियो भन्ने बुझाउँछ। अब यसपछि भनेको नन म्यानुफ्याक्चरिङ भनेको फ्याक्ट्री बाहेकको खर्च हामी यहाँ देखाउँछौं। र फ्याक्ट्री बाहेकको खर्च भनेको एडमिनको भेरिएबल फिक्स र सेलिङको भेरिएबल फिक्स। त्यसले हामी यहाँ देखाउँछौं भेरिएबल एडमिन ओभरहेड र भेरिएबल भन्ने बित्तिकै प्रायः जसो क्वेशनमा रेटमा दिएको हुन्छ। अनि एडमिन र सेलिङको रेट दिएर टोटल निकाल्नु पर्यो भने हामीले सेल्स युनिट्सले मल्टिप्लाई गर्ने भनेको, म्यानुफ्याक्चरिङको निकाल्नु पर्यो भने प्रोडक्सन युनिटले मल्टिप्लाई गर्ने गरिन्छ, एडमिन र सेलिङको निकाल्नु पर्यो भने सेल्स युनिट्सले मल्टिप्लाई गर्ने गरिन्छ। र फिक्स एडमिन र फिक्स सेलिङ त टोटलमै दिएको हुन्छ, डाइरेक्ट दिएको हामी यहाँ एमाउन्टमा भर्छौं। र यो चारैवटा एड गरेपछि हाम्रो आउँछ टोटल नन म्यानुफ्याक्चरिङ, बाहिर कोलममा हामी देखाउँछौं। र यो ग्रस प्रफिटमा यो टोटल नन म्यानुफ्याक्चरिङ घटाएपछि हाम्रो नेट प्रफिट अर नेट इन्कम आउँछ। र यो नेट प्रफिट नेट इन्कम भनेको नेट इन्कम डिपेन्ड्स अन प्रोडक्सन युनिट एन्ड सेल्स युनिट्स, कति युनिट्स उत्पादन गर्यो र कति युनिट सेल्स गर्यो त्यसमा हाम्रो डिपेन्ड हुन्छ नेट इन्कम। र यसरी हामीले तयार पार्नु पर्ने हुन्छ, यो पुरै फर्म्याट बनाउनु पर्ने हुन्छ। र यसरी भेरिएबल कस्टिङको फर्म्याट र एब्जर्प्सन कस्टिङको फर्म्याट बनाएर दुवैले कति नाफा निकालेको छ त्यो हामीले यसरी स्टेटमेन्ट बनाएर निकाल्नु पर्यो। यो दुईटै जुन सोधेको हुन्छ त्यो सोधेको हामीले बनाउनु पर्ने हुन्छ। प्राइस यो दुवै सोधिरहेको हुन्छ र यही फर्म्याटमा हामीले क्वेशनमा दिएको रेट र क्वान्टिटीहरु हामी भ्यालु मात्र पुट गर्छौं। फर्म्याट दुईटै बनाउनु पर्यो उसो भए। अब दुवै सोध्यो भने दुवै बनाउनु पर्यो, अथवा जुन सोधेको छ त्यो मात्र बनाउनु पर्यो। यदि अब भेरिएबल कस्टिङ मात्र बनाऊ, कहिले 5 मार्क्स पनि आउन सक्छ, त्यहाँ एउटा मात्र बनाऊ भन्छ।
भेरिएबल कस्टिङ मात्र बनाऊ भन्यो भने अहिलेको फर्मेट, एब्जर्प्सन कस्टिङ मात्र बनाऊ भन्यो भने यो फर्मेट हामीले फलो गर्नुपर्ने हुन्छ। बुझ्यो है? ल अब हामीले प्रब्लम गर्न अगाडि नै कुन भेरिएबल कस्टिङको नाफा कतिले धेरै हुन्छ भन्ने कुरा पहिले थाहा हुन्छ। स्टेटमेन्ट बनाउन अगाडि नै दुईटाको डिफरेन्स एमाउन्ट कति हुन्छ भन्ने कुरा हामीले हिसाब गर्न अगाडि नै थाहा हुन्छ। त्यो कसरी त? त्यसलाई हामीले यहाँ कन्डिसन र रिजल्टमा देखाउनु पर्ने हुन्छ। ल अब एनालाइसिस गरौँ एकपटक। ल आफै एनालाइसिस गरौँ है। म भन्छु इफ प्रोडक्सन युनिट इज इक्वल टु सेल्स युनिट्स रे हामीले मानौ 10,000 युनिट्स उत्पादन गरेको, 10,000 युनिट्स बनाएको, सेल्स युनिट्स पनि 10,000, 10,000 बनाएर 10,000 बेच्यो भने के त्यहाँ ओपनिङ क्लोजिङ स्टक हुन्छ? बनाएको पनि 10,000 बेचेको पनि 10,000, के ओपनिङ क्लोजिङ हुन्छ त? भन्दा हुँदैन। नो ओपनिङ एन्ड क्लोजिङ स्टक। यदि क्वेसनमा प्रोडक्सन युनिट र सेल्स युनिट्स बराबर भयो अथवा ओपनिङ स्टक र क्लोजिङ स्टक देखिएन भने भेरिएबल कस्टिङको नाफा र एब्जर्प्सन कस्टिङको नाफा बराबर हुन्छ। त्यसलाई हामी यहाँ भन्छौँ नो डिफरेन्स इन प्रफिट बिट्विन भेरिएबल कस्टिङ एन्ड एब्जर्प्सन कस्टिङ। यदि प्रोडक्सन र सेल्स युनिट्स इक्वल भयो अथवा ओपनिङ स्टक र क्लोजिङ स्टक देखिएन भने। यो भयो फर्स्ट वर्किङ नोट। अब सेकेन्ड वर्किङ नोटमा आउँछ इफ प्रोडक्सन युनिट इज लेस देन सेल्स युनिट्स रे। एकछिन आफै एनालाइसिस गर्नु है। मानौ हामीले बनाएको प्रोडक्सन युनिट्स 10,000, तर क्वेसनले हामीलाई भन्छ 12,000 युनिट्स बेच्यो भन्छ। कसरी भयो पोसिबल? 10,000 युनिट्स हामीले यो पिरियडमा बनाएको, तर क्वेसनले 12,000 युनिट्स बेच्यो भन्छ। कसरी पोसिबल भयो होला? 10,000 यो पिरियडमा बनाएको छ, तर क्वेसनले भन्छ 12,000 बेच्यो। 10,000 बनाएर 12,000 कसरी बिक्री भयो होला? गेस गरौँ ल। यो पिरियडमा ओपनिङ स्टक छ भन्ने कुरा यसले बुझाउँछ। यो पिरियडमा हामीले प्रड्युस गरेको 10,000, 12,000 कसरी बिक्री भयो भन्दा अघिल्लो पिरियडको क्लोजिङलाई यो पिरियडमा ओपनिङ स्टकको रूपमा हामी साट्छौँ अनि ओपनिङ स्टक 2,000, प्रोडक्सन 10,000 जोडेर अनि यो 12,000 हाम्रो सेल्स भएको। त्यसैले अब फेरि याद गर्ने ल। यदि प्रोडक्सन सेल्स युनिट्स भन्दा थोरै भयो अथवा यदि क्वेसनमा ओपनिङ स्टक देखियो भने प्रफिट इन भेरिएबल कस्टिङ विल बी मोर देन एब्जर्प्सन कस्टिङ। भेरिएबल कस्टिङको नाफा भन्दा एब्जर्प्सनको नाफा धेरै हुन्छ भन्ने कुरा यसले बुझाउँछ। त्यो हामी अहिले पछि प्रुफ पनि गर्छौँ प्रब्लम गर्दा। र थर्डमा ठ्याक्क उल्टो। अब इफ प्रोडक्सन युनिट्स इज हायर देन सेल्स युनिट्स, हामीले प्रड्युस गरेको 10,000 युनिट्स, तर क्वेसनले जम्मा 9,000 युनिट्स मात्र बेच्यो भन्छ। अब 10,000 बनाएको छ, 9,000 बेच्यो भने अब त्यहाँ के देखिन्छ होला? 10,000 बनाएर 9,000 बेच्यो भनेपछि त्यहाँ 1,000 युनिट सामान बाँकी रहन्छ। त्यसलाई भन्छ क्लोजिङ स्टक। त्यसले अब यदि क्वेसनमा प्रोडक्सन युनिट सेल्स भन्दा धेरै छ भने क्लोजिङ स्टक देखिन्छ भन्ने कुरा बुझ्नु पर्यो। र क्लोजिङ स्टक देखियो भने ठ्याक्क उल्टो हुन्छ। प्रफिट इन एब्जर्प्सन कस्टिङ विल बी मोर देन भेरिएबल कस्टिङ। ओपनिङ स्टक देखियो भने भेरिएबल कस्टिङको नाफा धेरै हुन्छ। क्लोजिङ स्टक देखियो भने एब्जर्प्सन कस्टिङको नाफा धेरै हुन्छ। क्लियर छ यहाँसम्म? कसैलाई यो पढेको? हजुर क्लियर छ सर। क्लियर छ है? हजुर। ल अब आज हामी दुईटा क्वेसन गर्छौँ। यहाँ मुनि क्वेसन नम्बर 1 र 2 छ। यो क्वेसन नम्बर 1 भयो अनि क्वेसन नम्बर 2 भयो। एकदमै सिम्पल छ। हामीले जुन भर्खरै फर्मेट पढ्यौँ त्यही फर्मेटमा भ्यालु मात्र पुट गर्ने। ल यो एब्जर्प्सन कस्टिङको फर्मेट भयो। सबै क्वेसनमा दिएको हुन्छ अथवा जुन जुन दिएको छ त्यो हामी भ्यालु पुट गरेर खाली क्याल्कुलेसन गर्ने, हाम्रो एन्सर आउँछ। र त्यसपछि हामीले प्रोडक्सन युनिटको हेर्ने हो भने यो भयो हाम्रो फर्मेट। र प्रोडक्सन युनिट तयार पार्ने हो भने यो फर्मेट अनुसार हामी नेट इन्कम निकाल्छौँ। हामीले बनाउनु पर्ने यही हो।
क्वेशन नम्बर 1 र 2 को लागि डिटो यही फर्मेट गर्ने, तर हामीले भर्ने भनेको क्वेशनमा प्रोडक्सन युनिट दिएको हुन्छ, रेट दिएको हुन्छ, सेल्स युनिट्स दिएको हुन्छ, एसपीपीयू दिएको हुन्छ, अनि यो फर्मेटमा हामीले भ्यालु पुट गर्ने, सेल्स युनिट्स कति छ, एसपीपी कति छ मल्टिप्लाई गर्ने, सेल्स आइहाल्यो। भेरिएबल कस्टिङ अनुसार भेरिएबल कस्ट अफ गुड्स सोल्डमा डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, डाइरेक्ट एक्सपेन्सेस कुन कुन क्वेशनमा दिएको छ रेटमा टोटल निकाल्नको लागि यो रेटलाई मल्टिप्लाई गर्ने प्रोडक्सन युनिटले अनि अमाउन्ट आउँछ। अनि यो रेट कति आइराछ, एक्स रुपीज आइराछ भने यसको मुनि स्टक भ्यालुएसन गर्ने बेला ओपनिङ स्टकमा यो एक्स युनिट, यो एक्स रेट जुन आइराछ त्यसले मल्टिप्लाई गर्ने रुपीजमा आउँछ। क्लोजिङ स्टक पनि क्वेशनले हामीले यो माथि रेट निकालेको छ एक्स रुपीज, अनि क्लोजिङ स्टक इन युनिट्स क्वेशनमा दिएको हुन्छ, त्यो मल्टिप्लाई गरेपछि हामी क्लोजिङ स्टक इन रुपीज निकाल्छौँ। अनि माथिको सेल्समा भेरिएबल कस्ट अफ गुड्स सोल्ड घटाउ ग्रस कन्ट्रिब्युसन मार्जिन, भेरिएबल एडमिन र भेरिएबल सेलिङ घटाउ नेट कन्ट्रिब्युसन मार्जिन, लास्टमा सबै फिक्स घटाउ नेट प्रफिट आउँछ। यो भयो हाम्रो भेरिएबल कस्टिङ अनुसार। अनि एब्जर्प्सन पनि सेम यही गर्ने हो, पुरै फर्मेट यहाँ दिएको छ, जुन जुन आइटम क्वेशनले दिएको छ त्यो आइटम्स हामी भर्छौँ र लास्टमा नेट प्रफिट निकाल्छौँ। र हामीले एउटा स्टेटमेन्ट बनाइसकेपछि अर्कोको एन्सर स्टेटमेन्ट नबनाउँदै थाहा पाउन सकिन्छ कति हुन्छ भन्ने कुरा। ल एकदमै सजिलो छ। एक्चुअली क्वेशन नम्बर 1 हेरौँ त। ल अ कम्पनी फर्निश द फलोइङ प्रोडक्सन कस्ट एन्ड सेल्स डेटा भनेको छ डाइरेक्ट मेटेरियलको खर्च 20, डाइरेक्ट लेबरको 10, भेरिएबल फ्याक्ट्री ओभरहेडको 6, अनि फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड दिएको छ 10,000 रुपैयाँ, फिक्स एडमिन ओभरहेड दिएको छ 28,000 रुपैयाँ, फिक्स सेलिङ ओभरहेड दिएको छ 6,000 रुपैयाँ, अनि भेरिएबल सेलिङ ओभरहेड दिएको छ ₹8 पर युनिट, सेलिङ प्राइस दिएको छ ₹80 पर युनिट, र प्रोडक्सन युनिट्स फर द इयर हामीले 2000 युनिट चाहिँ बनाउने रहेछ, सेल्स युनिट्स फर द इयर 1800 युनिट्स मात्र हामीले बेच्छौँ भनेर दिइरहेछ। ल प्रोडक्सन पनि दिएको छ, सेल्स पनि दिएको छ, फर्स्ट वर्किङ नोट गरेर क्लोजिङ स्टक निकाल्ने, अनि डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, भेरिएबल फ्याक्ट्री र फिक्स म्यानुफ्याक्चरिङलाई हामी सबभन्दा फर्स्टमै देखाउँछौँ, र त्यही अनुसारले अब अरु जुन जुन आइटमहरु दिएको छ हाम्रो फर्मेटमा भ्यालु पुट गरेर इन्कम स्टेटमेन्ट अन्डर एब्जर्प्सन निकाल अनि भेरिएबल निकाल भनेको छ। एब्जर्प्सन पहिला सोधे पनि पहिला भेरिएबल पहिला बनाउला, भेरिएबल सजिलो हुन्छ, एब्जर्प्सन अलि गाह्रो हुन्छ, त्यसले पहिला भेरिएबल बनाउने अनि त्यसपछि एब्जर्प्सन बनाउने। जसरी क्वेशन नम्बर 1 गर्यौं त्यो पनि हामी सेम त्यही तरिका अपनाएर गर्न सकिन्छ। एब्जर्प्सन कस्टिङ र भेरिएबल कस्टिङ चाहिँ तयार पारेर नेट इन्कम क्याल्कुलेट गर भनेको छ। ल अब आज यही एउटा 1 र 2 सेम हामीले यो जुन माथि फर्मेट देखाएको छ त्यही डिटो फर्मेटमा यहाँ दिएको भ्यालुहरु हामीले पुट मात्र गरेर नेट प्रफिट निकाल्न सक्छौं। यो फर्मेट पठाइदिनु। ल अहिले पठाइदिन्छु म। ल यहाँसम्ममा कसैलाई केही छ कन्फ्युजन? ल क्वेशन नम्बर 1 र 2 ल सकिन्छ, ट्राई गर ल। क्वेशन नम्बर 1 र 2 हामीले गर्यौं। अब यसपछिको चाहिँ यहाँ मुनि हाम्रो छुट्टै आउँछ, यो चाहिँ हामी भोलि गर्छौं होला। आजको लागि क्वेशन नम्बर 1 र 2 गर्ने अकाउन्टको र अपरेसनको चाहिँ अघि जुन हामीले त्यहाँ लेखेको थियो सालहरुको त्यो चाहिँ गर्ने। ल अकाउन्टको चाहिँ यो अपरेसनको यो गर्ने 67 को 69 को 60 को र अकाउन्टको अहिले भर्खरै भनेको नम्बरहरु गर्ने क्वेशन नम्बर 1 र 2 दुईटा गर्ने। ल म यो स्टप शेयर गरेर यो फाइल सेन्ड गरिदिन्छु है। हस् सर। कसैलाई केही कन्फ्युजन छ भने सोध्दा पनि हुन्छ। बुझेको छ आजको क्लास अकाउन्टको फर्मेट याद गर्ने है, अनि त्यो फर्मेटमा क्वेशनमा दिएको भ्यालुहरु पुट गर्ने एन्सर आइहाल्छ। त्यो क्वेशन त्यो फर्मेटमा क्वेशनमा दिएको भ्यालुहरु सबै पुट गर्ने ठाउँ हुन्छ हैन त? ठाउँ भनेको त हामीले लेख्ने हो फर्मेट।
ल फर्मेट आउँदैछ है भाइबरमा हाम्रो ग्रुपमा अघि हामीले अपरेसनको पठाएको भयो अहिले आउँदैछ एब्सोल्युट कस्टिङ एन्ड भेरिएबल कस्टिङको अलिकति स्लो भइरहेछ है उ पोस्टिङ चाहिँ हुन्छ केही छ बाँकी कुनै बाँकी छ भने सोधौँ होला नभए अब आज हामी यति नै गर्नु पर्यो दुवैको गरौँ है अपरेसन पनि गरौँ होला अकाउन्ट पनि गरौँ होला टाइम म्यानेज गरेर ल अपरेसनको आइसकेको छ हाम्रो अकाउन्टको पनि आउँदै होला है अलिकति स्लो भइरहेछ आज यति गरौँ त हुन्छ सर प्र्याक्टिस गरौँ है ल आजलाई बाई बाई भनौँ होला थ्याङ्क यू गुड बाई सर गुड नाइट बाई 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 बाई